भनेपछि तपाईँको कति 17-18 वर्ष हो होइन चिनी भएको यस्तो बेला के हुन्छ भने नि खाने चाहिँ अलिक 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 गरेर 3-4 चोटि खानु पर्यो अनि त्यसमा पनि खानामा पनि के हुन्छ डब्लुएचओको एउटा प्लेट आउँछ बुझ्नुभयो नि डब्लुएचओले के भन्छ चिनीको बिमारीमा कसरी खानु भनेर एउटा त्यो नियम बनाएको छ अब त्यसमा के भन्छ भनेपछि जस्तै प्लेटको 4 भागमा अब 1 भाग कि त चामल कि त रोटी जस्तै भात पनि खानु पऱ्यो भने 1 कचौरा हुन्छ नि 1 कचौरा अब त्यसमा पनि क्यालोरी हुन्छ जस्तै प्राय गरेर तपाईँको एउटा रोटी चाहे त्यो 1 कचौरा भातमा 100-200 क्यालोरी हुन्छ हो त्यही क्यालोरी अनुसार जस्तै नर्मली मान्छेलाई चाहिने भनेको 1800-2400 क्यालोरी दिनमा हो त्यसरी नै क्यालोरी क्यालकुलेट गरेर खाना मिलाएको हुन्छ जस्तै अब बिहान उठ्दाखेरि केही सानोतिनो खाजा खानु हो त्यसपछि दिउँसो खाना खानु खाना खानेमा जस्तै 1 कचौरा के भने भात त्यही उसिना चामल खानु चाहे त्यो के अरे तपाईँको ब्राउन राइस हुन्छ नि हो ब्राउन राइस खानु त्यो भयो अनि अर्को भागमा दाल बुझ्नुभयो नि अनि त्यसपछि तेस्रो भागमा साग सब्जी हुन्छ नि हो यो प्लेटमा सबभन्दा मात्रा बढी हुनु भनेको साग सब्जी अनि दालको अनि एक भागमा त्यही तपाईँको के अरे मुला गाजर सलाद खानु न हो तर यो भनेको मुख्य कारण के हो भनेपछि तपाईँले खानामा क्यालोरी कम गर्नु पऱ्यो साग सब्जी ज्यादा तर कतिजना मान्छेहरूले के भन्छ डाक्टर साहब आलु खाने कि नखाने आलु पनि खान मिल्यो के हुन्छ 4 टुक्रा जस्तै अब एउटा आलु भयो भने 1 टुक्रा 2 टुक्रा खाँदा केही फरक पर्दैन बुझ्नुभयो नि हो त्यसैले आलु पनि खान मिल्यो तर डेलीको डेली नखाने कहिलेकाहीँ खान मिल्यो अनि त्यसपछि अर्को फलफुल के भन्छ डाक्टर साहब स्याउ सुन्तला त अब खानु भएन किनकि यो त्यो गुलियो हुन्छ तर त्यो पनि खान मिल्यो जस्तै स्याउको पनि 4 भाग 1 भाग खान मिल्यो किनकि जिउलाई पनि काम गर्नलाई त तागत चाहियो तागत आउँछ कहाँबाट यो तपाईँको खानेकुराबाटै आउँछ अनि अर्को कुरा के हुन्छ जस्तै सुगरको दबाई चलाइसकेपछि अब कहिलेकाहीँ के हुन्छ दबाईले हाइपोग्लाइसेमिया गराइदिन्छ अब हाइपोग्लाइसेमिया के हुन्छ भनेपछि जस्तै उहाँले इन्सुलिन लिनुहुन्छ नि अब इन्सुलिनले के गर्छ जस्तै 50 mg/dL चाहे 40 mg/dL कम सुगर भयो भने अलिक पसिनाहरू आउने कमजोरी जस्तो लाग्ने चिपचिप हुने हुन्छ नि तपाईँलाई हो टाउको दुख्ने त्यति बेला त्यस्तो भयो भने केही खानेकुरा दिँदिनँ कि त एउटा चक्लेट खान भन्ने बुझ्नुभयो तपाईँले त भन्ने होला नि सल्लाह दिनुभयो होला त्यही हो खानाको तरिका अनि अर्को कुरा एक्सर्साइजको पनि के हुन्छ यो सुगर कन्ट्रोलमा धेरै रोल हुन्छ जस्तै एक्सर्साइज कसरी गर्ने हप्ताको कमसेकम 5 दिन 1/2 घन्टा जति हिडुल गर्ने त्यसमा पनि हिडुलमा म त घरमै हिँड्छु त्यही मेरो एक्सर्साइज त्यसरी होइन कमसेकम पसिना आउने गरी हो त्यस्तो एक्सर्साइज गर्नुभयो भने एक त इन्सुलिनको भ्याल्यु पनि कम लिनुपर्ने हुन्छ त्यसपछि दबाई पनि बिस्तारै घटाउने बुझ्नुभयो नि आमालाई सबभन्दा बढी खानेमा सागसब्जी ज्यादा दिनु अनि के हुन्छ पुरै पेटभरि नखाने बरु दिनको 4-5 चोटि खाने तर के हुन्छ त्यसमा अलि भात रोटी अलिक कम दिने सागसब्जी ज्यादा दिने हुन्छ नि बुझ्नुभयो नि भयो हेर्नु